अब प्रस्तुति का विषय अब परिचय देखि निष्कर्षसम्म छ मेरो पनि अनि परिचयमा चाहिँ सार्वजनिक ऋण भनेको न्यून स्रोत पूर्ति कुनै पनि देशले जुन फिस्कल ग्याप हुन्छ त्यसलाई पूर्ति गर्नको लागि चाहिँ लिने रकम जो चाहिँ फेरि हामीले फ्युचरमा चाहिँ दिनैपर्छ फिर्ता गर्नुपर्छ त्यो चाहिँ सार्वजनिक ऋण हो अनि यो चाहिँ आन्तरिक र बाह्य हुन्छ अब आन्तरिकको दाताहरू भनेको हाम्रो यहीँ आन्तरिक रूपमा सङ्घ संस्थाहरू वित्तीय सङ्घ संस्था अनि पछि यहाँको व्यक्तिहरू बढ नेपाली नागरिक सबैलाई अब थाहा छ होइन अब के कारणले बढाएको छ भनेर अब मेन चाहिँ मैले यसमा चाहिँ यो आन्तरिक ऋणको ब्याज दर चाहिँ किनभने आन्तरिक ऋणमा हामीले चाहिँ बढी ब्याज तिर्नु परेन भन्ने रहेछ अझै गर्दाखेरि थाहा भएको अनि यो आन्तरिक ऋणको ब्याज दर चाहिँ राष्ट्र ब्याङ्कको औसत ब्याङ्क दरभन्दा पनि बढी रहेछ कि यो एउटा भयो अनि अर्को भनेको चाहिँ अब बाह्य सहुलियतपूर्ण सार्वजनिक ऋण चाहिँ हामीले परिचालनमा चाहिँ व्यवस्थित गर्न सक्दैन अब त्यस्तै यो फिगर हो अनि वित्तीय व्यवस्थापनको स्कुल खर्च चाहिँ त्यहाँको अनुसार के छ भन्दाखेरि चाहिँ यो वित्तीय व्यवस्था जुन हाम्रो वित्तीय व्यवस्थामा म चाहिँ छुपिन्छ त्यसमा चाहिँ इन्ट्रेस्टको के छ भन्दाखेरि चाहिँ अहिले 79.80 चाहिँ 36.92% चाहिँ ब्याजमा मात्रै चाहिँ खर्च भएको रहेछ अनि योबाट के पनि देखिन्छ भने यो गएको सालदेखि चाहिँ ब्याजसँग ब्याज चाहिँ धेरै दिने